आज हामी किङडम प्लान्ट्सको हेर्छौँ। त्योभन्दा अगाडिको हामीले अगाडि हेरिसकेको छौँ। प्लान्ट्स किङडमको हेर्नुभन्दा अगाडि अलिकति त्यसको एउटा म स्केमेटिक डायग्राम अलिकति बनाउँछु सो द्याट इट विल बी इजी। एउटा चार्ट जस्तो बनाऊँ क्या, चार्ट बनेपछि अलिकति इजी हुन्छ है। सो फर्स्टमा प्लान्टलाई हामीले ओके यहाँ राख्यौँ भने यसमा 3टा डिभिजन आउँछ है, 3टा डिभिजन। फर्स्टमा ओके ओके फर्स्ट डिभिजन यहाँ राखौँ, सेकेन्ड डिभिजन यहाँबाट राखौँ, ओके र थर्ड डिभिजन यहाँबाट राखौँ। सो 3टा डिभिजन हुन्छ प्लान्टमा है। फर्स्टमा लेखौँ, प्लान्ट एमा फर्स्टमा हुन्छ यसको डिभिजन अलगै, त्यसपछि हुन्छ ब्रायोफाइटा र त्यसपछि हुन्छ ट्र्याकियोफाइटा। ट्र्याकियोफाइटा यो 3टा डिभिजन हुन्छ प्लान्ट्समा फर्स्टमा। र ट्र्याकियोफाइटा फेरि सब डिभाइडेड इन्टु अदर 3 ग्रुप्स। ट्र्याकियोफाइटालाई फेरि 3टा अर्को डिभिजनमा सब डिभिजन भनौँ। अब यो 3टा डिभिजन भयो नि, यसको अरू सब डिभिजन पनि हुन्छ। त्यो भनेको टेरिडोफाइटा र जिम्नोस्पर्म र एन्जियोस्पर्म। सो ट्र्याकियोफाइटा ओके यो 3टा उ भयो भने ट्र्याकियोफाइटा चाहिँ फेरि 3वटा अरू सब डिभिजनमा जान्छ। ओके ओके सो फर्स्ट सब डिभिजन चाहिँ टेरिडोफाइटा, टेरिडोफाइटा, त्यसपछि जिम्नोस्पर्म नन फ्लावरिङ प्लान्ट्स भन्छ त्यसलाई, त्यसपछि एन्जियोस्पर्म। जिम्नोस्पर्म र एन्जियोस्पर्म। ओके सो प्लान्टको मेन डिभिजन चाहिँ के हुन्छ, अलगे ब्रायोफाइटा र टेरिडोफाइटा। अनि त्यसपछि टेरिडोफाइटा ट्र्याकियोफाइटा, ट्र्याकियोफाइटा फेरि सब डिभिजन हुन्छ, त्यसलाई चाहिँ टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म। अब एन्जियोस्पर्मको क्लास हुन्छ, एउटा हुन्छ मोनोकोटिलेटन र अर्को हुन्छ डाइकोटिलेटन। ओके मोनो र डाइ मात्रै लेख्छु ल। ओके एउटा हुन्छ मोनोकोटिलेटन र अर्को हुन्छ डाइकोटिलेटन। यो भनेको चाहिँ प्लान्ट्स हो। यो प्लान्ट्स चाहिँ के हो, प्लान्ट्स किङडम हो। त्यसपछि यो भनेको डिभिजन, यो भनेको सब डिभिजन र यो भनेको क्लास हो।
ओके, सो प्लान्ट किङडम जुन छ त्यसको फिचर्सहरू यसरी भन्न सकिन्छ है त। अब अलिकति अब यहाँबाट हेरेर ट्राई गर्दाखेरि अल्गे भनेको के हो त? अल्गे भनेको सिम्पलेस्ट ग्रिन प्लान्ट्स हो। तिनीहरू चाहिँ युनिसेलुलर अथवा मल्टिसेलुलर दुइटै हुनसक्छ र खोलामा लिउ हुन्छ नि त्यो पनि एउटा काइन्ड अफ अल्गे नै हो। युनिसेलुलरमा भोल्भोक्स अनि मल्टिसेलुलरमा स्पाइरोगाइरा हुन्छ। मोस्ट अफ द अल्गे चाहिँ एक्वेटिक हुन्छ, त्यो एउटा पानीमा हामीले लेउ भेट्छौँ त्यो पनि एउटा अल्गे नै हो। र तिनीहरू चाहिँ आइदर फ्रेस वाटर अथवा म्यारिन भनेको समुद्रको पानीमा पनि लेउ हुनसक्छ अथवा अल्गे हुनसक्छ र फ्रेस वाटर खोलाको पानीमा पनि हुनसक्छ। अब ग्रिन हुन्छ भनेपछि यिनीहरूमा के हुन्छ, अल्गेमा क्लोरोफिल हुन्छ, द्याट दे प्रोड्युस, दे हेभ क्लोरोफिल एन्ड दे क्यान प्रिपेयर देयर ओन फुड। भनेपछि क्लोरोफिल भएपछि आफ्नो फुड बनाउन सक्छ र आफ्नो फुड बनाउन सक्ने अर्गानिजम्सलाई हामी अटोट्रफ्स पनि भन्छौँ। अब यो चाहिँ मल्टिसेलुलर अथवा युनिसेलुलर हुन्छ। युनिसेलुलरमा भल्भोक्स र मल्टिसेलुलरमा त्यो पनि मैले भनिसकेँ। र सेल वाल अफ सेल्स अफ प्लान्ट्स इज मेड अप अफ सेलुलोज। अब यसको चाहिँ सेल वाल चाहिँ सेलुलोजले बनाएको हुन्छ र यसले फुड स्टोर गर्छ इन द फर्म अफ स्टार्च। अब यिनीहरूको रिप्रोडक्सन के हुन्छ, भेजिटेटिभ पनि हुन्छ, एसेक्सुअल पनि हुन्छ, सेक्सुअल पनि हुन्छ, तिनटै मेथडबाट यिनीहरूले रिप्रोडक्सन गर्न सक्छ। त्यसपछि आउँछ ब्रायोफाइटा। ब्रायोफाइटामा चाहिँ यो चाहिँ डिभिजन ब्रायोफाइटामा चाहिँ केही उ छ, जस्तै ड्याम्प प्लेसेसहरूमा, मोइस्ट प्लेसेसहरूमा, सेडी प्लेसेसहरूमा यो ब्रायोफाइटा हुन्छ, ब्रायोफाइटा चाहिँ। अनि त्यसपछि यिनीहरू चाहिँ मल्टिसेलुलर हुन्छ जेनरली। लाइक इक्जाम्पलमा चाहिँ मस भयो होइन, लिभरवर्ट भयो, फ्युनेरिया पनि भन्छ मसलाई लिभरवर्ट। यो चाहिँ के हुन्छ, सेडी प्लेसमा पाउँछ कि कतै भिरको तलपट्टि जहाँ नाली कुदिया हुन्छ हो यस्तोतिर चाहिँ मोस्टली पाउने रिजन चाहिँ त्यही हो, यो ब्रायोफाइटा पाउने रिजन चाहिँ। अनि यिनीहरूमा पनि क्लोरोफिल हुन्छ र अटोट्रफिक हुन्छ, यिनीहरूले पनि आफ्नो फुड आफै प्रिपेयर गर्न सक्छ। ओके, यो ब्रायोफाइटाले आफ्नो फुड आफै प्रिपेयर गर्न सक्छ। अनि यिनीहरूलाई चाहिँ एम्फिबियन प्लान्ट पनि भन्छ। मेन हामीले याद गर्नुपर्ने चाहिँ डिस्टिङटिभ क्यारेक्टर हो कि, जस्तै अल्गे के हुन्छ, ग्रिन हुन्छ, समुद्रमा पाउँछ, यता पनि पाउँछ, त्यो अल्गे त कार्बन हुन्छ। ब्रायोफाइटामा एउटा डिस्टिङटिभ क्यारेक्टर छ, त्यसलाई भन्छौँ हामी एम्फिबियन्स प्लान्ट। एम्फिबियन्स प्लान्ट किन भनेको भन्दाखेरि यो चाहिँ मैले अघि भने नि सेडी प्लेसेस, ड्याम प्लेस, मोइस्ट प्लेसमा हुन्छ। किनभने यसको लाइफ साइकलमा चाहिँ जुन रिप्रोडक्सन हुन्छ त्यसको लागि चाहिँ वाटर चाहिन्छ। भ्यागुता हुन्छ नि, भ्यागुताले के गर्छ, रिप्रोडक्सन वाटर गर्छ अनि ठुलो भएर फेरि ल्यान्डमा बस्छ होइन। त्यो के हो, ल्यान्ड एन्ड वाटर दुवै सर्भाइभ, दुवै चाहिन्छ उसलाई आफ्नो लाइफ साइकल चलाउनु, त्यही भएर त्यसलाई एम्फिबियन्स भनिन्छ। भने प्लान्ट्समा पनि यो ब्रायोफाइटा हेल्पको प्लान्ट्सहरू चाहिँ के हुन्छ, ड्याम प्लेसेसहरू भयो, ड्याम्पमा, मोइस्ट प्लेस, स्याडी प्लेसमा बस्छ र उनीहरूको रिप्रोडक्सन हुँदाखेरि चाहिँ उनीहरूलाई के चाहिने रहेछ र वाटर चाहिने रहेछ। त्यही भएर यिनीहरूलाई एम्फिबियन्स प्लान्ट पनि भन्छौँ। द्याट इज इट्स डिस्टिङटिभ क्यारेक्टरिस्टिक्स अल्सो। यसमा अर्को डिस्टिङटिभ क्यारेक्टरिस्टिक्स के छ भन्दाखेरि दे सो अल्टरनेसन अफ जेनेरेसन इन लाइफ साइकल। सो अल्टरनेसन अफ जेनेरेसन चाहिँ हामी 10 क्लासमा डिपली पढ्नुपर्ने हुन्छ। भने अल्टरनेसन अफ जेनेरेसन भनेको दुईटा फेज अफ लाइफ हुन्छ, त्यो चाहिँ साइकलमा पर्छ कि उनीहरूको भेजिटेटिभ र रिप्रोडक्टिभ फेज चाहिँ डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट बडीमा हुन्छ र डिफ्रेन्ट त्यो चाहिँ एकपछि अर्को आइरहन्छ कि वान आफ्टर अनदर, त्यही भएर त्यसलाई अल्टरनेसन अफ जेनेरेसन भनिन्छ। अब त्यसपछि आउँछ अर्को ट्र्याकियोफाइटा। ट्र्याकियोफाइटामा चाहिँ सब डिभिजन गरिएको छ। यो चाहिँ भनेको ट्र्याकियोफाइटा भन्नाले यसमा के हुन्छ भन्दाखेरि भ्यास्कुलर क्रिप्टोग्याम्स भन्छ कि यसलाई, भास्कुलर क्रिप्टोग्याम्स। द्याट इज तिनीहरूमा चाहिँ जाइलम फ्लोएम हुन्छ। द्याट मिन्स तिनीहरूले चाहिँ फुड कन्डक्टिङ टिस्यु भनौँ, फुड कन्डक्टिङ टिस्यु अथवा वाटर कन्डक्टिङ टिस्यु हुन्छ ट्र्याकियोफाइटामा चाहिँ, त्यही भएर तिनीहरूलाई चाहिँ भ्यास्कुलर सिस्टम्स भन्छ। हाम्रो ह्युमन बडीको भ्यास्कुलर सिस्टम्स भनेको चाहिँ के हो, ह्युमन बडीको भ्यास्कुलर सिस्टम्स भनेको हाम्रो ब्लड भास्कुलर सिस्टम्स हुन्छ। इफ यु हेभ नोन अबाउट द्याट, हाम्रो चाहिँ के हुन्छ, ब्लड भास्कुलर सिस्टम हुन्छ। द्याट मिन्स कन्डक्सन अफ फुड एन्ड अक्सिजन होइन, न्युट्रिसन केले गर्छ हाम्रो बडीमा, कन्डक्सनको काम के गर्छ, ट्रान्सपोर्टेसन काम कसले गर्छ भन्दाखेरि ब्लडले गर्छ। त्यही भएर त्यसलाई हामीले ब्लड भास्कुलर सिस्टम भन्छौँ। र प्लान्ट्समा चाहिँ ट्र्याकियोफाइटा भएको प्लान्ट्समा चाहिँ डिस्टिङटिभ त्यस्तै टिस्यु हुन्छ कि, तिनीहरू चाहिँ जाइलेम र फ्लोएम हो। त्यही जाइलेम र फ्लोएमलाई चाहिँ हामीले के भनेको त, भास्कुलर सिस्टम्स भनेको। र अब यसमा पनि सब डिभिजन छ तीनटा, टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म छ। टेरिडोफाइटा र जिम्नोस्पर्म नन फ्लावरिङ प्लान्ट हो। ओके, टेरिडोफाइटा र जिम्नोस्पर्म चाहिँ के हो, दुइटै के हो, नन फ्लावरिङ प्लान्ट हो। अब टेरिडोफाइटा कुरा गर्दाखेरि यिनीहरू पनि जेनरली मसी प्लेस, ब्रायोफाइटा जस्तै जस्तै मोइस्ट प्लेसहरूमा, कुल प्लेसमा, स्याडी प्लेसमा हुन्छ कि, फनहरू हुन्छ नि, फनहरू। अब तिमीहरूले त त्यो एक्सपिरियन्स गर्न पाएको छैन, हामी चाहिँ 1 घन्टा स्कुल हेरेर जाँदाखेरि बाटोमा आउँदाखेरि नालीको किनारमा फनहरू हुन्थ्यो क्या। फन भनेको हामी अहिले खान्छौँ त्यो होइन, जङ्गली फन। त्यसको तलपट्टि चाहिँ त्यो लिफको तलपट्टि व्हाइट आउँथ्यो अनि त्यसले हातमा छ्याप्प छाप्थ्यौँ कि हामी। सो त्यो फनहरू चाहिँ यो टेरिडोफाइटामा पर्छ।
यिनीहरूको बडी चाहिँ अब यहाँदेखि चाहिँ डिस्टिङसिभ हुन्छ, रुट स्टिम लिफ्टमा डिफ्रेन्सिएट हुन्छ यिनीहरूको बडी र भास्कुलर सिस्टम हुन्छ, द्याट मिन्स जाइलेम र फ्लोएम हुन्छ। जाइलेम भनेको वाटर कन्डक्टिङ टिस्यु हो, फ्लोएम भनेको फुड कन्डक्टिङ टिस्यु है। फ्लो भन्दाखेरि एफ जस्तो प्रोनाउन्स हुन्छ नि, एफ हुँदैन त्यहाँ पिएचएलओएम हुन्छ, तर फ्लो भनेपछि एफ जस्तो आउँछ, त्यही भएर याद गर्नको लागि फ्लोएम भनेको फुड कन्डक्टिभ टिस्यु, जाइलेम भनेको वाटर कन्डक्टिभ टिस्यु। अब यिनीहरूमा के हुन्छ, यो के हुन्छ, ग्रिन हुन्छ, क्लोरोफिल हुन्छ र यिनीहरूले आफै फुड बनाउँछ, सो दे आर अटोट्रफिक। र यिनीहरूको रिप्रोडक्सन हुन्छ नि एसेक्सुअल हुन्छ, त्यो चाहिँ स्पोर्ट्सबाट, स्पोर जर्मिनेट्स ग्यामेटोफाइट अर प्रोथाइलस भन्ने हुन्छ है। सो दे रिप्रोड्युस सेक्सुअली बाई ग्यामेट्स प्रोड्युस इन द ग्यामेटोफाइट, ग्यामेटोफाइटमा यिनीहरूको ग्यामेट्स प्रोड्युस हुन्छ, जसले यिनीहरूले सेक्सुअली रिप्रोड्युस गर्न सक्छ। र यिनीहरूको अर्को डिस्टिङटिभ क्यारेक्टरिस्टिक्स भनेको अल्टरनेसन अफ जेनेरेसन। सो अल्टरनेसन जेनेरेसन चाहिँ ब्रायोफाइटा र टेरिडोफाइटा भइन्छ। ब्रायोफाइटालाई एम्फिबियस प्लान्ट्स भनिन्छ, तर अल्टरनेसन अफ जेन विच किङडम अथवा विच डिभिजन अथवा सब डिभिजन सोच अल्टरनेसन अफ जेनेरेसन भनेर सोध्यो भने एउटा मात्रै लेख्नु पर्यो भने तिमीहरूले टेरिडोफाइटालाई प्रिफर गर्ने। अनि एम्फिबियस प्लान्ट वाट प्लान्ट्स आर नोन एज एम्फिबियस प्लान्ट्स भन्यो भने चाहिँ ब्रायोफाइटा आर नोन एज एम्फिबियस प्लान्ट्स भनेर त्यसरी लेख्नुपर्ने हुन्छ। डिस्टिङटिभ क्यारेक्टर्स भनेको टेरिडोफाइटामा अल्टरनेसन अफ जेनेरेसन र यसमा चाहिँ एम्फिबियस प्लान्ट, तर यसमा पनि अल्टरनेसन अफ जेनेरेसन चाहिँ हुन्छ। अर्को छ जिम्नोस्पर्म। सो अब जिम्नोस्पर्म भनेको चाहिँ ठुल्ठुलो हामीले साइकास होइन पाइन ट्रीहरू देखाएको छौँ नि, हो त्योहरू केमा पर्छ, जिम्नोस्पर्ममा हुन्छ। दे आर अल्सो लाइक कोन बियरिङ प्लान्ट पनि भन्छ यिनीहरूलाई, जिम्नोस्पर्मलाई कोन बियरिङ प्लान्ट पनि भन्छ। यो ल्यान्डमा पाइन्छ, ड्राई प्लेसमा, जस्तै यो र यो चाहिँ मोइस्ट प्लेसमा पाएको थियो भने ब्रायोफाइटा र टेरिडोफाइटा मोइस्ट प्लेसमा पाएको थियो भने जिम्नोस्पर्म चाहिँ के हुन्छ, ल्यान्ड एरियामा पाइन्छ, ड्राई ल्यान्डमा पनि पाइन्छ, मतलब हाम्रै ल्यान्डहरूमा पाइन्छ। अनि यिनीहरू चाहिँ एभरग्राउन्ड सब्सदेखि ट्रिजहरूसम्म पनि हुन्छ, कोन बियरिङ हुन्छ। सेक्सुअल रिप्रोडक्सनको लागि यिनीहरूमा चाहिँ कोन बियरिङ हुन्छ र यिनीहरूको सिड चाहिँ फ्रुटले कभर गरेको हुँदैन। जस्तै हामीले अहिले म्याङ्गो खाइरहेको छौँ, म्याङ्गो एकदम चल्ने टाइम हो, म्याङ्गोको सिजन हो, म्याङ्गो खाइरहेको छौँ। म्याङ्गो चाहिँ के हुन्छ, म्याङ्गोको बाहिरपट्टि फ्रुट हुन्छ होइन, तर यिनीहरूको चाहिँ फ्रुट हुँदैन, यिनीहरूलाई चाहिँ नेकेड सिड भनौँ न, दे हेभ नेकेड सिड भन्न सकिन्छ। सो तिनीहरूको सिड्स नट इन्क्लुड इन फ्रुट। अब तिनीहरूको चाहिँ युनिसेक्सुअल हुन्छ, तिनीहरूको कोन चाहिँ मेल कोन्स र फिमेल कोन हुन्छ, एन्ड दे आर फाउन्ड सेपरेटली। र पोलिनेसन चाहिँ मोस्टली केमा हुन्छ, विन्डले त्यसलाई पोलिनेट गर्छ। भनेको पोलिनेसन भनेको के हो थाहा छ नि, हो त्यो चाहिँ विन्डबाट हुन्छ। फ्लावरहरू थियो भने पो बिजहरूबाट इन्सेक्ट्सहरूबाट हुन्थ्यो, फ्लावर केही छैन, त्यसलाई जस्ट विन्डले गर्नुपर्ने हुन्छ। सो मेन यसको डिस्टिङटिभ क्यारेक्टरिस्टिक्स, दे आर कोन बियरिङ, दे डु नट ह्याभ फ्लावर्स, अथवा देयर सिड इज नट कभर्ड विथ फ्रुट, अथवा नेकेड सिड हुन्छ, त्यो चाहिँ यसको मेन डिस्टिङटिभ क्यारेक्टरिस्टिक्स हो। अब अर्को आउँछ एन्जियोस्पर्म। एन्जियोस्पर्म भनेको जुन फ्लावरिङ प्लान्ट्स छ तिनीहरूलाई एन्जियोस्पर्म भनिन्छ, र त्यो चाहिँ जेनरली वाटर र ल्यान्ड दुवैमा पाइन्छ। जस्तै यो ल्यान्डमा मात्रै पाइन्छ भने यो चाहिँ वाटर र ल्यान्ड दुवैमा पाइन्छ। एन्जियोस्पर्म चाहिँ वाटर एन्ड ल्यान्ड दुवैमा पाउँछ। उनीहरूको बडी चाहिँ डिफ्रेन्सिएट इन्टु रुट स्टिम एन्ड लिभ्स हुन्छ, भनेको हामीले वरिपरि देख्ने प्लान्ट्स, फ्लावरिङ प्लान्ट्स, फ्लावरकै एउटा फ्लावरकै इक्जाम्पल लिन सक्छौँ, त्यो सानो फ्लावरदेखि ठुलो लाली ग्रास जस्तो हुन्छ नि, हो यस्तो पनि हुन्छ। तिनीहरूको डेभलप्ड फ्रुट हुन्छ, आँपहरूको के हुन्छ, डेभलप्ड फ्रुट हुन्छ। सिडलाई चाहिँ त्यो फ्रुटले कभर हुन्छ भने चाहिँ नेकेड सिड हुँदैन तिनीहरूमा चाहिँ होइन। र पोलिनेसन चाहिँ हावाले पनि हुनसक्छ, पानीले पनि हुनसक्छ होइन, अथवा इन्सेक्ट्सहरूले, बर्ड्सहरूले फ्रुट खान जाँदाखेरि बर्ड्सहरूले पनि, सो त्यस्तो हुन्छ। र फ्लावर्स चाहिँ युनिसेक्सुअल र बाइसेक्सुअल दुवै हुन्छ क्या, एउटै फ्लावरमा मेल एन्ड फिमेल हुने पनि, अथवा एउटै प्लान्टमा दुवै हुने खालको पनि हुन्छ, अथवा सिङ्गल हुने खालको पनि हुन्छ। र यिनीहरूले चाहिँ के गर्छ त, आफ्नो सिडलाई केले कभर गर्छ, फ्रुट्सले कभर गर्छ। अनि यसमा एउटा डिस्टिङटिभ क्यारेक्टरिस्टिक्स के हुन्छ एन्जियोस्पर्ममा भन्दाखेरि, डबल फर्टिलाइजेसन एन्ड ट्रिपल फ्युजन। यो पनि क्लास 10 मोस्टली पढिन्छ, वाट इज डबल फर्टिलाइजेसन एन्ड ट्रिपल फ्युजन भनेको, त्यहाँ सेलको फ्युजन जब हुन्छ त्यहाँ चाहिँ दुईचोटि फर्टिलाइजेसन हुन्छ र जम्मा 3टा न्युक्लियस इन्भल्भ हुन्छ क्या। अनि त्यो 3टा न्युक्लियस इन्भल्भ भएको कारणले चाहिँ ट्रिप्लोइड भन्छ क्या, त्यहाँनिर भित्रबाट जुन सेक्स सेल हुन्छ अथवा ग्यामेट्स हुन्छ त्यो चाहिँ ह्याप्लोइड हुन्छ। त्यसपछि नर्मल हाम्रो सोमाटिक बडीको सेल त्यो डिप्लोइड हुन्छ, तर त्यहाँनिर चाहिँ न्युट्रिसन प्रोभाइड गर्ने जुन हुन्छ त्यहाँनिर त्यो भित्र, त्यो चाहिँ के हुन्छ त, ट्रिप्लोइड हुन्छ कि त्यो भएर चाहिँ त्यसलाई के हुन्छ, डबल फर्टिलाइजेसन र ट्रिपल फ्युजन भन्छ। यसको बारेमा चाहिँ क्लास 10 मोस्टली पढिन्छ। अब इक्जाम्पल्स धेरै छन्, ओरेन्ज मेज, हामीले खाने फ्रुट्सदेखि लिएर मेजदेखि लिएर सबै जति पनि फ्लावरिङ प्लान्ट्स, फ्लावर बियरिङ प्लान्ट्स छ त्यो चाहिँ एन्जियोस्पर्ममा पर्छ। अब त्यसमा पनि भित्रपट्टि दुईटा क्लास छ, एउटा छ मोनोकोटिलेडन र अर्को चाहिँ डाइकोटिलेडन। मेन डिस्टिङटिभ क्यारेक्टरिस्टिक्स भनेको के हो, मोनोकोटिलेडनमा एउटा मात्रै कोटिलेडन हुन्छ, डाइकोटिलेडनमा दुईटा कोटिलेडन हुन्छ। भनेको मेज अथवा मकै हेऱ्यो भने मकैमा एउटा मात्रै दाना हुन्छ, एउटा दानामा एउटा होल सोल दाना हुन्छ क्या, एउटा डल्लो दाना हुन्छ। तर पीहरू हेऱ्यो भने चाहिँ त्यसमा के हुन्छ,
भित्रपट्टि डिफ्रेन्सिएट दुईटा जस्तो हुन्छ कि दुईटा जस्तो जोडेर बनेको मस्टार्डको हेऱ्यो भने अथवा पीको हेऱ्यो भने चाहिँ दुईटा जस्तो जोडेर बनेको छ। अब यिनीहरूको डिफ्रेन्स बिट्विन एकदम इम्पोर्टेन्ट छ, धेरैचोटि सोध्छ। मोस्टली भनेको अब यो दुइटै मोनोकोटिलेडन पनि दुइटै ल्यान्ड वाटर दुवैमा पाइन्छ र यिनीहरूमा चाहिँ सिङ्गल कोटिलेडन, त्यही हो मेन डिस्टिङ। अब अर्को अरू अरू क्यारेक्टरिस्टिक्स पनि हुन्छ कि, जस्तै तिमीहरूले कोटिलेडन छुटाउन सकेनौ भने प्लान्टको अरू क्यारेक्टरिस्टिक्स हेरेर पनि यो मोनोकोटिलेडन फ्लावर हुन्छ यसमा अथवा मोनोकोटिलेडन सिड हुन्छ यसमा भनेर भन्न सकिन्छ। जस्तै मोनोकोटिलेडनमा के हुन्छ, एडभेन्टिजेस रुट हुन्छ। मकैको हेऱ्यो भने जरा तिमीहरूले फाइबर्स रुट देख्छौ क्या त्यसमा। सो मोनोकोटिलेडनको एडभेन्टिजेस रुट हुन्छ, राइसको पनि एडभेन्टिजेस रुट हुन्छ। एउटा दाना मात्रै हुने चाहिँ के हो, त्यो मोनोकोटिलेडन भयो होइन। र तिनीहरूको लिप्स हेऱ्यो भने सलक्क प्यारल भेनेसन जस्तो के, मतलब लाम्चो लाम्चो, त्यहाँभित्रको भेन्सहरू पनि लाम्चो सरेर आएको देखिन्छ। अनि स्टिमहरू वुडी हुँदैन, लताकलुतुक हुन्छ होइन। अनि भस्कुलर बन्डल जुन छ जाइलेम र फ्लोएम त्यो पनि यताउता छरिएको हुन्छ है। सो यो चाहिँ के हो, मोनोकोटिलेडनको मेन क्यारेक्टरिस्टिक्स हो। इक्जाम्पल्समा सुगर केनहरू भयो, राइसहरू भयो, अनि मेजहरू भयो, त्यो पर्छ। अनि अर्को छ डाइकोटिलेडन। डाइकोटिलेडनको चाहिँ के हुन्छ, दुईटा कोटिलेडन हुन्छ, तिनीहरूको चाहिँ ट्याप रुट सिस्टम हुन्छ। अब तिमीले फ्लावर हेरेर अथवा सिड हेरेर छुट्याउन सकेन भने रुट्स हेर्ने, ट्याप रुट सिस्टम हुन्छ। लिप्स हेर्ने, लिप्समा के हुन्छ, रेटिकुलेट भेनेसनहरू हुन्छ कि लिप्समा, भनेको एउटा मेन ऊबाट ब्रान्च हुँदै त्यसरी आएको जस्तो के रेटिकुलेट भेनेसन हुन्छ। अनि त्यसपछि मेनली तिनीहरूको जुन बडी हुन्छ त्यो चाहिँ जेनरली, सबैमा हुँदैन, जेनरली वुडी हुन्छ, रुखको जस्तो वुडी हुन्छ। जस्तै आँपहरूको भयो होइन, हो तिनीहरू चाहिँ के हो, त्यो डिस्टिङ्टिभ क्यारेक्टर। म्याङ्गो, क्युकुम्बर, पम्पकिन, पिपल होइन, ग्राम, यो सबै के हो, यो डाइकोटिलेडन पर्छ। सो दिस इज द डिफरेन्स बिट्विन मोनोकोटिलेडन एन्ड डाइकोटिलेडन। र मोस्ट इम्पोर्टेन्ट भनेको मोनोकोटिलेडन, डाइकोटिलेडन, र अर्को भनेको चाहिँ एन्जियोस्पर्म र जिम्नोस्पर्मको पनि डिफरेन्स बिट्विन जेनरली सोधा हुन्छ यो लेभलमा। सो दिस इज अल अबाउट द किङडम प्लान्टे। अनि अब नेक्स्ट हामीले पढ्नुपर्ने भनेको के हुन्छ, किङडम एनिमलिया हुन्छ। त्यो चाहिँ लाइक नेक्स्ट क्लासमा अथवा नेक्स्ट मा हामी गर्नेछौँ।